युक्रेनले विगतमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई ड्रोन आक्रमणमा मार्ने असफल प्रयास गरेको आरोप लागेको छ रूसले यसका लागि युक्रेनलाई जिम्मेवार ठहराएपछि युक्रेनी अधिकारीहरूले भने यसलाई अस्वीकार गरेका छन् अमेरिकाले पनि युक्रेनलाई समर्थन गर्दै उसलाई पूर्णतया निर्दोष घोषणा गरेको थियो तर अहिले युक्रेनका शीर्ष जासूस आफैले पुटिनलाई मार्ने योजना बनाएको स्वीकार गरेका छन् उनीहरूका अनुसार पुटिन हिट लिस्टमा छन् र उनको हत्या गरेपछि मात्र युक्रेनले विश्राम लिनेछ युक्रेनको मिलिटरी इन्टेलिजेन्सका सेकेन्ड इन कमान्ड वादिम स्किबिट्सकीले जर्मनीको अखबार वेल्टसँगको कुराकानीमा यस्तो बताएका हुन् स्किबिट्सकीले भनेका छन् कि की किबका जासुसहरू हाल पुटिनलाई मार्न खोजिरहेका छन् र रूसी राष्ट्रपतिलाई यो थाहा छ स्किबिड्सकी युक्रेनको मुख्य गुप्तचर एजेन्सीका सहायक पनि हुन् उनले भनेका छन् पुटिनलाई राम्ररी थाहा छ कि हामी उनीसँग नजिक हुँदैछौ तर उनी आफ्नै मानिसहरूले मार्न सक्छन् कि भनेर पनि डराउँछन् उनले पुटिनको हत्या अहिलेको युक्रेनको सर्वोच्च प्राथमिकता रहेको बताए यदि स्किविडस्कीलाई विश्वास गर्ने हो भने रूसमा धेरै मानिसहरू पनि यसको समर्थनमा छन् उनीहरू पुटिनलाई विशेष अपरेशन चलाएर अन्त्य गरून् भन्ने चाहन्छन् तर यो पनि सत्य हो कि रसियाका धेरै मानिसको मृत्यु भइसकेको छ र यो कुरा सामाजिक सञ्जालबाट थाहा भएको छ स्किब्सके भन्छन् कि कारण त्यहाँका मानिसहरू डराउँछन् उनले वाग्नर ग्रुपका संस्थापक येवगेनी प्रिगोजनीलाई मार्ने प्रयास भइरहेको पनि बताएका छन् उनले प्रिगोजनीले युक्रेनी सेना विरूद्ध कैयौं युद्ध अपराध गरेको र धेरै सैनिकको हत्या गरेको बताएका छन् उनले युक्रेनको प्राथमिकता आफ्नो सेनालाई आक्रमण गर्न आदेश दिने युनिट कमाण्डरलाई हटाउने भएको पनि बताएका छन् प्रिगोजिनसँग युक्रेनको सम्बन्धको बारेमा सोद्धा स्किबिडस्कीले स्पष्टसँग भनेका छन् हामी उसलाई मार्न खोजिरहेका छौं तर पुटिन हिट लिस्टमा पहिलो नम्बरमा छन् किनभने आक्रमण कसरी हुन्छ र आक्रमणको रणनीति के हुनेछ भनेर उसले निर्णय गर्छ रुसले युक्रेनले यस महिनाको सुरुमा क्रेमलिनमा ड्रोन हमलामा पुटिनको हत्या गर्न खोजेको आरोप लगाएको थियो यद्यपि ड्रोन आक्रमणको समयमा पुटिन उपस्थित थिएनन् यसअघि अप्रेलको अन्त्यमा युक्रेनको सुरक्षा टेवाले पुटिनलाई आक्रमण गर्न विस्फोटक पदार्थले भरिएको ड्रोन पठाएर उनको हत्याको असफल प्रयास गरेको दावी गरिएको थियो त्यसबेला पुटिन औद्योगिक पार्कको भ्रमण गरिरहेका थिए